नमस्कार भाइ बहिनीहरू। आज हामी कक्षा 7 को दैनिक जीवनमा शक्ति भन्ने पाठको तरङ्ग भन्ने खण्ड पढ्नका लागि सिक्नका लागि उपस्थित भइसकेका छौँ। तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आजभन्दा अघिल्लो क्लासमा हामीले के पढ्यौं एकचोटि सम्झिनुस् त। हामीले दैनिक जीवनमा शक्ति अन्तर्गतकै तापक्रम र तापको सम्बन्धको कुरा गर्यौं। ताप के गर्दा धेरै हुन्छ, के गर्दा कम हुन्छ, कसरी तापको प्रसार हुन्छ भन्ने कुराको प्रयोगात्मक परीक्षण सहितका क्लासहरू पढ्यौं। अब आज हामी ताप र तापक्रम भन्दा अलिकति फरक खालको विषयवस्तुमा छलफल गर्न राखिराखेका छौं। आजको हाम्रो विषयवस्तु हामी तरङ्ग भनिराखेका छौं। अब तपाईलाई म तरङ्ग के हो भन्ने कुरा अलिकति पढ्नुभन्दा अगाडि नै प्रश्न सोध्न चाहन्छु। फेरि सम्झिनु होला कस्तो छ, पढाउँदै नपढाइ प्रश्न सोध्नु भयो नभन्नु होला है। यो तपाईले जानिराखेको अनुभव। तपाईहरु खोलातिर पानी भएको ठाउँमा पोखरीतिर कहिलेकाहीँ जानुभएको छ नि, हैन? हो, त्यहाँ जाँदाखेरि तपाईले के विचार गर्नुभएको छ? पोखरीको डिलमा बसेर एउटा सानो ढुङ्गो टिपेर पोखरीमा हान्नु भएको छ नि। त्यहाँ हानिसकेपछि त्यहाँ कस्तो प्रकृतिको पानी देख्नुहुन्छ भन्नुस् त? हो, त्यहाँनेरि पानी हल्लिन्छ भन्नुभयो। तर पानी कसरी हल्लिन्छ? त्यो पानी हल्लिँदाखेरि हामीले जुन ठाउँमा कुनै पनि ढुङ्गो फाल्यौं हैन, त्यो फालिसकेको ठाउँबाट पानी चारैतिर घुम्दै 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 परसम्म हल्लिँदै जान्छ। त्यो पनि एक प्रकारको तरङ्ग नै हो। भूकम्प आएको महसुस गर्नु भएको छ नि? भूकम्प आउँदा कस्तो हुन्छ? पुरै हल्लिन्छ। कहिलेकाहीँ तलमाथि पनि हल्लिन सक्छ, कहिले दायाँ बायाँ पनि हल्लिन सक्छ, हैन? यस्ता विभिन्न गतिविधिहरू त्यहाँ आउँछन्। तिनीहरू पनि भूकम्पका विभिन्न तरङ्गहरू। यस अर्थमा भन्ने हो भने यहाँ तपाईलाई अघि मैले भनेको यहाँ हेर्नु न, यो अघि तपाईले भनेको पोखरीको डिलमा गएर पोखरीको ढुङ्गाको लाई पोखरीमा फाल्दाखेरि तपाईले देखेको चित्र हो कि हैन? यो यस्तै खालको त्यहाँ स्वरूप बन्छ नि, हैन? यो बनेको देख्नु भएको छ। अनि बनिसकेपछि यसले कस्तो रूप धारण गर्छ याद गर्नु भएको छ? एकचोटि सम्झिनुस् त। यो तपाईले याद गर्दै गरेको रूप धारण गर्दै यो गर्छ कि गर्दैन? यहाँ हल्लिराखेको देख्नुभयो? तपाईले ढुङ्गाले हान्दाखेरि यहाँनिर यस्तो प्रकारका तरङ्गहरू देख्नुहुन्छ। यो वास्तवमा यसलाई भन्ने बेलामा हामीले विज्ञानमा यसलाई तरङ्ग भन्छौँ। यहाँ देख्ने बेलामा कसरी देखिन्छ? एक ठाउँबाट अर्को ठाउँमा यसका साना साना कणहरू त्यहाँभित्रको यसको मुभमेन्ट, यसको हलचल भइराखेको देखिन्छ, हैन? यसको हलचल एक ठाउँबाट अर्को ठाउँमा क्रमैसँग प्रसार हुँदै हुँदै केन्द्रदेखि क्रमैसँग बाहिर प्रसार हुँदै हुँदै जान्छ। यसलाई हामीले ग्राफको रूपमा हेर्ने भने यसरी प्रसार भएको देखिन्छ। हेर्नु, कुनै माथि उठ्ने, कुनै तल जाने, फेरि माथि उठ्ने, तल जाने, माथि उठ्ने, तल जाने, हैन? यो प्रक्रिया निरन्तर रूपमा भइरहन्छ। यसरी एउटा पार्टिकल, एउटा अणुले अर्को अणुलाई त्यो धक्का दिँदै जान्छ। अब यो यस्ता तरङ्गहरू धेरै प्रकारका हुन्छन्, हैन? हामीले त यो एउटा पानीको साधारण मात्रै, यो तपाईले आफै पनि आफ्नै घरमा नि प्रयोग गर्न सक्नुहुन्छ नि। पोखरीमा जानै पर्दैन। पोखरीमा त हामीले प्राकृतिक रूपमा कुनै बेलामा घुम्न गएको बेला राम्रो पोखरी देखेर बसेका बेला गर्ने कुरा हो। त्यो हामीलाई मनमा खाली याद नभएको मात्रै हो, तर सम्झिने भने त हामीलाई याद छ नि। घरमा नि तपाईको भाँडाकुँडाहरू राख्ने एउटा बाटा हुन्छ नि, बाटा, त्यहाँ पनि तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ नि। यहाँनिर हेर्नु न, यहाँ तपाईलाई म एउटा सानो गरेर देखाउँछु नि। यहाँनिर के छ देख्नुभयो? यहाँ एउटा बाटा छ, बाटामा पानी राखेको छु मैले। यो पानीमा यताबाट तपाईले थोरै धक्का दिनुभयो भने यहाँभित्रको पानीका अणुहरू एकअर्कामा हल्लिन्छन्, ओरबाट परतिर पुग्छन्। हामीले बीचमा कुनै पनि वस्तुले यसरी धक्का दिने भने यहाँ पानीको हेर्नु त, यहाँ माथिबाट यसरी तप खस्यो भने तलबाट हल्लिँदै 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 परतिर पुग्छन् नि। यो त एउटा सानो तपाईलाई देखाइएको उदाहरण मात्रै हो। यस्तो ठुलो पोखरीमा यहाँ मैले देखाए जस्तो, यहाँ चित्रमा देखाए जस्तो तपाईले त्यो महसुस गरिराख्नु भएको छ। यसको एक ठाउँबाट अर्को ठाउँमा प्रसार हुँदाखेरि यसरी प्रसार भइराखेको हुन्छ। अब सम्झिनु भयो नि, हैन? हो, त्यसो भए अब यस्ता तरङ्गहरू हाम्रा दैनिक जीवनमा अरू पनि धेरै देखिन्छन्, हैन? त्यसैले यो तरङ्ग भनेको त के हो त? शक्ति प्रसारण गर्ने एउटा माध्यम मात्रै रहेछ, हैन? एक ठाउँबाट शक्ति, यस्ता माध्यमहरू धेरै हुन्छन्। शक्ति विभिन्न तरिकाले प्रसारण हुन्छन्। तपाईले आफूसँग बसेको ढुङ्गालाई कसेर फाल्नु भयो भने पनि त्यो ढुङ्गा फालुन्जेली एक प्रकारको शक्ति हुन्छ। अनि खसिसकेपछि त्यसले अर्को खालको त्यहाँ मुभमेन्ट देखाउँछ, हैन? त्यहाँबाट पनि शक्ति निस्किन्छ। अनि त्यहाँबाट निस्किने एक प्रकारको शक्ति हुन्छ। अथवा हामीले फालुन्जेलीमा कसरी जाँदैछ भन्ने कुराको हामीले पानीमा देखिएको तरङ्ग, त्यस्तै विभिन्न सुनामीहरू आउँदा पनि यस्ता तरङ्गहरू बन्ने देखिन्छन्, हैन? यहाँदेखि हेर्नु न, योदेखि बाहेक अरू पनि धेरै तरङ्गहरू हुन्छन् हाम्रा दैनिक जीवनमा। यहाँ हेर्नु त, यो के हो? ठुलो एउटा बिजुलीको
टावर जस्तो देखिन्छ होइन, यहाँ बिजुलीका पनि दूरसञ्चार टावर जस्तो देखिन्छ। यहाँबाट यो गोलो गोलो देखिराख्नु भएको छ नि, यहाँबाट नि यसरी नै यो तरङ्गहरू फैलिराखेका छन्। हामीले चलाउने, हामीले घरमा बोल्ने रेडियोहरू, हाम्रा घरमा प्रयोग गरिराखेका रेडियोहरू, हाम्रा माइक्रोवेभ ओभन, यो भनेको ओभन होइन, चुलोहरू, इलेक्ट्रिकबाट चल्ने चुलोहरू, यहाँनिर हाम्रा मोबाइलहरू छन्, यहाँ विभिन्न पङ्खाहरू छन्, यहाँ ट्युबलाइट बल्बहरू छन्, यहाँ लाइटहरू छन्, सूर्यको किरणहरू छन् होइन। यहाँ पनि सूर्यको प्रकाश पनि तरङ्गकै माध्यमबाट यहाँनिर आउँछ। हाम्रा बल्बहरूमा पनि तरङ्गकै माध्यमबाट त्यहाँबाट विद्युत शक्तिबाट प्रकाश शक्ति निस्किराखेको हुन्छ होइन। यो यसरी दैनिक जीवनमा धेरै कामहरूमा तरङ्गको, हामी रेडियो बोल्दाखेरि हाम्रा अहिले त रेडियो नेपाल भन्दा पनि हाम्रा एफएमहरू बढी सुन्ने गर्छौँ हामी होइन। 98.6 मेगाहर्ज, 96.8 मेगाहर्ज, यति हर्ज भन्दै भनेको देखिन्छ नि होइन। यो पनि तरङ्गकै एउटा प्रसारणको माध्यमका कुरा भयो, त्यसलाई आवृत्ति भन्छौँ। आवृत्तिको अहिले एकैछिनमा त हामी आउँछौँ यहाँदेखि हामी तरङ्गको पाठलाई। अब तपाईँले बुझेको कुरा यहाँ हेर्नु न, तरङ्ग भनेको त शक्ति प्रसारणको एउटा साधन मात्रै रहेछ नि होइन। एक ठाउँबाट अर्को ठाउँमा यो डिस्टर्ब गर्दै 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 हलचल हुँदै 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 गइराखेको छ। हामीले चित्रबाट पनि देखेका छौँ। नियमित र सङ्गठित तरिकाले एक ठाउँबाट अर्को ठाउँमा पुग्ने हलचल हो होइन, एउटा अर्गनाइज त्यो डिस्टर्बेन्स भनेर हामीले भनिसकेका छौँ। त्यसैले यसलाई हामी पेरियोडिक डिस्टर्बेन्स, केही समय पछाडि फेरि रिपिट हुने, फेरि त्यही खालको पुनरावृत्ति हुँदै एक ठाउँबाट अर्को ठाउँमा पुग्ने यस्ता खालका डिस्टर्बेन्सहरूलाई हामी तरङ्ग भनेर चिन्छौँ। अब यो त्यसो भए यी तरङ्गहरू कति प्रकारका हुन्छन् त? मुख्य रूपमा तरङ्गहरू दुई प्रकारका हुन्छन्। भन्न सक्नुहुन्छ? हो, पढाउनु नै भएको छैन भन्नु। मैले तपाईँलाई तरङ्ग दुई प्रकारका हुन्छन् भने, तरङ्गको दुई प्रकारका भनेको जसलाई कुनै कुनै तरङ्गहरू त्यत्तिकै पनि प्रसारण हुन्छन्, कुनै कुनै तरङ्गहरू प्रसारण हुनका लागि माध्यम पनि चाहिन्छ, कुनै अर्को एउटा माध्यमको आवश्यकता पर्छ। त्यो माध्यमको माध्यम भएर प्रसारण हुने तरङ्गहरू हुन्छन्, तिनीहरूलाई यान्त्रिक तरङ्ग भनिन्छ। यहाँ हेर्नु त, दुई प्रकारका तरङ्गहरू भने, जुन तरङ्ग प्रसारण हुनका लागि माध्यम चाहिन्छ, माध्यम भएर, माध्यम भनेको ठोस हुनसक्छ, तरल हुनसक्छ, ग्यास हुनसक्छ होइन, यी माध्यमहरू भएर मात्रै प्रसारण हुन्छन्, यिनीहरूलाई यान्त्रिक तरङ्ग भनिन्छ। अनि अरू तरङ्ग पनि हुन्छन् जुन तरङ्ग प्रसारण हुनका लागि माध्यम नै चाहिँदैन होइन, त्यस्ता तरङ्गहरूलाई विद्युत चुम्बकीय तरङ्ग भन्छौँ। हामी सूर्यको किरण हामी पृथ्वीसम्म आइपुग्छ नि, यो एउटा विद्युत चुम्बकीय तरङ्ग, त्यसलाई केही कुनै पनि माध्यम चाहिँदैन, आफै आइसक्छ। हाम्रो अन्तरिक्षमा त हावा पनि छैन नि, हाम्रो वायुमण्डलमा मात्रै हावा देखिने हो होइन, हावा रहने हो होइन, त्यहाँभन्दा माथि त हावाको तह पनि छैन, अन्तरिक्षमा त हावा पनि छैन। त्योभन्दा माथिबाट सूर्यका किरणहरू हामीसम्म आइपुग्छ, त्यो एउटा विद्युत चुम्बकीय तरङ्ग जसलाई प्रसारण हुनको लागि माध्यम चाहिन्छ। यसरी यान्त्रिक तरङ्ग र विद्युत चुम्बकीय तरङ्ग गरी तरङ्गहरू दुई प्रकारका हुन्छन्। अब यहाँ हेर्नु न, यो यान्त्रिक तरङ्ग पनि दुई प्रकारको हुन्छ फेरि, जसलाई हामी यो यान्त्रिक तरङ्ग दुईवटा भागमा विभाजन गरेर पढ्ने गर्छौँ। विद्युत चुम्बकीय तरङ्ग अहिले हामीले पढ्नु पर्दैन, हामी अर्को क्लासमा, योभन्दा ठुला क्लासहरूमा 9मा 10मा हामी पढ्ने गर्छौँ। भाइ बहिनीहरूलाई आज हामीले पढ्ने, मुख्य रूपमा आज हामीले पढ्ने भनेको यो यान्त्रिक तरङ्ग हो। यहाँभित्र भएका यी दुईवटा तरङ्गहरू, एउटा लङ्गिचुडनल तरङ्ग, अर्को ट्रान्सभर्स तरङ्ग, दुई खालका। यहाँ हेर्नु त, एउटा लङ्गिचुडनल तरङ्ग, अर्को ट्रान्सभर्स तरङ्ग। यहाँ अब हामीले के हो लङ्गिचुडनल तरङ्ग, कसरी उत्पत्ति हुन्छ, कसरी देखिन्छ, यसको अनुभव कसरी गर्ने भन्ने कुरा आज हामी मुख्य रूपमा यही कुरा सिक्छौँ। अनि ट्रान्सभर्स तरङ्ग कसरी उत्पत्ति हुन्छ, यसका व्यवहारिक गतिविधिहरू, क्रियाकलापहरू कस्ता कस्ता हुन्छन्, हामी आफ्नै घरमा कसरी यी तरङ्गहरू उत्पादन गर्न सक्छौँ, कसरी अवलोकन गर्न सक्छौँ, त्यो बारेमा आजको क्लासमा हामी अझै पनि केन्द्रित हुन्छौँ। अब जाउँ हामी ट्रान्सभर्स तरङ्गमा। के हो त ट्रान्सभर्स तरङ्ग? अघि मैले तरङ्ग दुई प्रकारका भने होइन, एउटा यान्त्रिक तरङ्ग भने, एउटा विद्युत चुम्बकीय तरङ्ग भने। यान्त्रिक तरङ्ग र अङ्ग्रेजीमा मेकानिकल वेभ भनिन्छ, विद्युत चुम्बकीय तरङ्गलाई इलेक्ट्रोम्याग्नेटिक वेभ भनिन्छ होइन। अब यो यान्त्रिक तरङ्गको एउटा प्रकार मध्येको हो ट्रान्सभर्स तरङ्ग। यसलाई पनि प्रसारण हुनका लागि माध्यम चाहिन्छ होइन, कतिपय माध्यम बिना, जस्तो प्रकाश तरङ्ग पनि यो ट्रान्सभर्स तरङ्ग चाहिँ हो, तर त्यो प्रसारण हुन चाहिँ माध्यम पनि चाहिँदैन होइन, त्यत्तिकै प्रसारण भएर आइराखेको हुन्छ। अब यहाँ हेर्नु न, तपाईँलाई म एउटा कुरा देखाउँछु नि, यहाँ हेर्नु त, अघि मैले गरेको कुरा यहाँनिर देख्नुभयो, पानीमा हामीले छोयो भने पानीका त्यहाँभित्रका अणुहरू, पानीका भित्रका त्यो पार्टिकलहरू यसरी एक ठाउँबाट अर्को ठाउँमा हलचल हुँदै भित्रबाट बाहिरतिर निस्किँदै केन्द्रबाट बाहिर छेउतिर निस्किँदै सर्दै गएका छन् नि।
कसरी सर्छन् भन्दा पछाडिको अणुले अगाडिको अणुलाई ठक्कर दिन्छ, धक्का दिन्छ होइन, त्यहाँबाट उसले हलचल गराइदिन्छ, त्यहाँबाट उसले अगाडिकोलाई धक्का दिन्छ। यसरी क्रमैसँग धक्का दिँदै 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 एक ठाउँबाट अर्को ठाउँमा प्रसारण भएको देखिन्छ। यसलाई हामीले छुँदाखेरि यस्तो देखियो। फेरि अर्को तरिकाबाट हेऱ्यो भने यो तरिकाबाट उत्पत्ति भएको देखिन्छ। बिचमा तपाईँले ढुङ्गालाई टक्क हानिदिनु भयो भने के हुन्छ त, बिचबाट यसरी क्रमैसँग अलिँदै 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 यी तरङ्गहरू प्रसारण हुन्छन्, अथवा यिनीहरूको यहाँभित्रको शक्ति बीज केन्द्रबाट छेउतिर सर्दै सर्दै जान्छ। त्यो सर्दै शक्ति पुर्याउने माध्यम नै तरङ्ग भनेर त हामीले अघिको क्लासमा छलफल गरिसकेका छौँ। त्यसो भए यो के हो त, यहाँ हेर्नु न, यो के हो लु मलाई भन्नु त। भूकम्प आएको होइन, भूकम्प आएको हो। यो भूकम्प आउँदाखेरि अघि मैले भने दुई तरिकाबाट, एउटा दायाँ बायाँ हल्लिने भूकम्प हुन्छ, एउटा तलमाथि हल्लिने भूकम्प हुन्छ होइन। त्यसैले यो भूकम्प आउँदाखेरि दायाँ बायाँ हल्लिने एक प्रकारको तरङ्ग, अनि तलमाथि हल्लिने एक प्रकारको। यदि तलमाथि हल्लियो भने त्यो ट्रान्सभर्स तरङ्ग हुन्छ होइन। अब के यहाँ हेर्नु न, ट्रान्सभर्स तरङ्ग हुँदाखेरि एउटा यो शक्ति चाहिँ एउटा दिशातिर पार भइराखेको छ, अनि यहाँभित्रका अणुहरू चाहिँ तल र माथि गरिराखेको छन्। हेर्नु त, तलमाथि गरिराखेको छन् नि, एकातिरबाट अर्कातिर जान खोजिराखेको। मुख्य ध्वनि शक्ति एकातिरबाट अर्कातिर गइराखेको छ। त्यो ध्वनि शक्ति का सम्बन्धमा त्यो ध्वनि शक्तिलाई ट्रान्सफर गराउनका लागि होइन, बिचमा भएका ती अणुहरू, ती पार्टिकलहरू चाहिँ तल र माथि मुभ गरिराखेका छन् होइन। यिनीहरूको प्रसार विपरीत यो लम्ब स्वरूपमा भइराखेको छ। एउटा सिधा जाने, अर्को ठाडोतिर तल र माथि, एउटा त्यसो लेफ्ट राइट भइराख्ने, एउटा टप डाउन भइराख्ने होइन, एक अर्कामा लम्ब रूपमा प्रसारण भइराखेको छन्। यहाँनिर यहाँ चित्रमा यहाँ तपाईँले यहाँ कर्सर हेरिराख्नु भएको छ। यहाँदेखि हेर्नु त, अगाडि जाँदा शक्ति यताबाट यसरी पास भइराखेको छ, यहाँ भएका पार्टिकलको यिनीहरूको हलचल चाहिँ तल र माथि भइराखेको छ। यसरी पार्टिकलको हलचल एक प्रकारले हुने, अनि शक्तिको प्रसारण एक तरिकाले हुने भने एक शक्ति र तरङ्गको पार्टिकलको मुभमेन्ट चाहिँ एक अर्कामा लम्ब रूपमा प्रसारण भइराखेको छ। यहाँनिर देखिन्छ यो भूकम्पको त यस्तो तरङ्गलाई हामी एस वेभ भन्छौँ है। भूकम्पका दुई खालका तरङ्ग, एउटा पी वेभ हुन्छ, एउटा एस वेभ हुन्छ। त्यो एस वेभ भनेको ट्रान्सभर्स, यसको प्रसारण एकातिर हुन्छ, पार्टिकलको यिनीहरूको तरङ्गको प्रसारण एकातिर, शक्तिको प्रसारण एकातिर, तरङ्ग भएका अणुहरूको प्रसारण त्यसको लम्ब दिशामा पर्पेन्डिकुलर भएर प्रसारण भइराखेको देखिन्छ होइन। त्यस्तो तरङ्गलाई हामी एस वेभ भन्छौँ। यहाँदेखि अर्को हेर्नु न, यहाँ के देख्नुहुन्छ, यहाँ हेर्नु त, यहाँ भएका सिङ्गल पार्टिकलहरू तल र माथि यसरी भइराखेका छन्। शक्ति यहाँबाट यतातिर कुदिराखेको छ होइन। एउटा दिशामा शक्ति कुद्दैछ, शक्ति मुभ भइराखेको छ, शक्तिको हलचल एउटा दिशामा छ भने अर्को दिशामा यहाँ भएका इन्डिभिजुअल पार्टिकल, यहाँ भएका सिङ्गल भनेको यहाँ भएका ती एकल पार्टिकलहरू चाहिँ तल र माथि मुभ भइराखेको। यसरी एउटा तेर्सो लाग्ने, एउटा ठाडो लाग्ने होइन, एक अर्कामा लम्ब स्वरूपमा प्रसारण भइराखेका छन्। हो, यस्तो तरङ्गलाई हामी ट्रान्सभर्स तरङ्ग भन्छौँ। अब बुझ्नुभयो? त्यसो भए यस्तो तरङ्ग अब आफ्नो दैनिक जीवनमा हामीले घरमा कहाँ देख्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ मलाई? तपाईँले देखेको घरमा यस्तो तरङ्ग कहीँ देख्नु भएको छ? हो, डोरीको कुरा गर्नुभयो नि, त्यो डोरीलाई पनि तपाईँले एक ठाउँमा बाँधेर छेउबाट हामीले यस्तो हल्लाउन थाल्यौँ भने त्यो ठ्याक्कै ट्रान्सभर्स तरङ्ग बन्छ। यहाँ हेर्नु न, तपाईँलाई म देखाउँछु नि, यो डोरी हो कि होइन? यो डोरीलाई यतातिर एउटा ठाउँमा फिक्स गरिएको छ, त्यसलाई निश्चित रूपमा अड्याइएको छ, अनि छेउबाट हामीले हल्ल्याउने भने ठ्याक्कै शक्ति यताबाट एउटा दिशाबाट अर्को दिशामा पार भएको छ, त्यसको ठिक्क तल र माथि लम्ब स्वरूपमा त्यसका पार्टिकलको हलचल भइराखेको छ होइन। यो डोरीका तरङ्गहरू, यसरी उत्पत्ति भएका तरङ्गहरू पनि ट्रान्सभर्स तरङ्गहरू हुन्। अघि मैले भने प्रकाश तरङ्ग ट्रान्सभर्स तरङ्गको एउटा ठुलो उदाहरण हो। प्रकाशको यसरी आउँछ होइन, पार्टिकलहरू यसरी तल र माथि मुभ हुन्छ। यहाँ पछाडि लाइट भनेर लेखिदिएको छ नि मैले होइन, यो प्रकाश तरङ्ग यसरी प्राप्त हुन्छ भनेर भनेको छु। त्यसै हो भने अब तपाईँ मलाई यसको परिभाषा भन्न सक्नुहुन्छ नि, के हो त ट्रान्सभर्स तरङ्ग? यति कुरा भनिसकेपछि, यति कुरा तपाईँले हेरिसकेपछि अब ट्रान्सभर्स तरङ्ग मैले फेरि तपाईँलाई दोहोऱ्याएर भन्नुपर्छ त? पर्दैन। त्यसो भए तपाईँ आफै भनिदिनु ट्रान्सभर्स तरङ्गको कुरा होइन। यहाँ तरङ्ग प्रसारणको दिशा र पेरियोडिक हलचल, अघि मैले पेरियोडिक डिस्टर्बेन्स भनेर भन्ने गरिन्छ अङ्ग्रेजीमा त्यसलाई होइन। पेरियोडिक भनेको एउटा निश्चित समय पछाडि त्यसका गुणहरू, त्यसका समानताहरू यो दोहोरिने कुरालाई हामी पेरियोडिक भन्छौँ, आवधिक भन्छौँ त्यसलाई होइन। अर्को शब्दमा भन्ने हो भने अथवा कम्पन पनि भन्छौँ, भाइब्रेसन भन्छौँ नि। कम्पन हुन, कुनै पनि तरङ्गहरू उत्पत्ति हुन त कम्पन हुनु जरुरी छ नि होइन। सो हामी ध्वनि शक्ति भनेर हामीले सानो कक्षादेखि 4 कक्षा 5 कक्षा 6 कक्षामा पनि पढेर आएका छौँ नि होइन। कुनै दुईवटा वस्तुहरूको बिचमा कम्पन भयो भने त्यहाँबाट उत्पत्ति हुन्छ ध्वनि शक्तिहरू। ध्वनि त्यो पनि एक प्रकारको तरङ्ग भयो होइन।
एक अर्कोसित लम्ब हुने तरङ्गहरू ट्रान्सभर्स तरङ्ग हुन्। अघि मैले भने एकअर्कामा लम्ब भएर प्रसारण भइराखेको छन् होइन। एउटा सिधा अगाडि जान्छ भने एउटा तल र माथि हलचल भइराखेको छ। पानीमा उत्पन्न हुने तरङ्ग अघि मैले भनिसकेँ। डोरीमा उत्पन्न हुने तरङ्गहरू, भूकम्पका तरङ्गहरू, प्रकाशका तरङ्गहरू, यी सबै के हुन् त ट्रान्सभर्स तरङ्गका स्वरूपहरू हुन्, यसका उदाहरणहरू हुन्। अब बुझ्नुभयो? हो, ठिक छ। अब बुझ्नु पर्छ भने होइन, यति भनिसकेपछि त जसरी पनि बुझिन्छ नि होइन। हो, थ्याङ्क यू भेरी मच। त्यसो भए अब यहाँ हेर्नुहोस्, ट्रान्सभर्स तरङ्गदेखि पछाडि अघि मैले भनेका यान्त्रिक तरङ्गको अर्को एउटा तरङ्ग के छ त यहाँनिर लङ्गिचुडनल तरङ्ग होइन। अघि मैले एउटा शक्ति एउटा दिशामा पार हुने अनि त्यो शक्तिमा प्रसारण हुने ती अणुहरू चाहिँ तल अर्को त्यसको लम्ब भएर प्रसारण हुने होइन तरङ्ग ट्रान्सभर्स तरङ्ग। अब लङ्गिचुड अघि लम्ब हुँदैन थियो, अब दुइटै एउटै दिशामा प्रसारण हुन्छ यिनीहरू चाहिँ। यहाँ हेर्नु न, यो के हो? यो एउटा माइक जस्तो देखिन्छ यहाँनिर होइन। माइक्रोफोन भनेर सम्झ्यो हामीले बोलेको कुरा, यो हामीले बोलेको कुरा आवाज भनौँ न, त्यसलाई ध्वनि पनि भनेर भन्छौँ। त्यो ध्वनि कसरी उत्पादन हुन्छ थाहा छ नि? हामी सुतिराखेका बेला लामखुट्टे आएर टिनिनिनि गरेर कराउँछ, सुन्नुभएको छ नि? किन कराउँछ? उसका पखेटामा कम्पन हुन्छ, त्यहीँबाट आवाज निस्किन्छ। यो चिज देख्नु भएको छ? यसलाई के भन्ने? यसलाई हामी ट्युनिङ फोर्क भन्छौँ होइन। यसले एक प्रकारको आवाज निकाल्छ। तपाईँले कहिल्यै अनुभव गर्नुभएको छ कि छैन तपाईँलाई सोध्छु। यो यसको नाम हो ट्युनिङ फोर्क। यसलाई तपाईँले कुनै पनि वस्तु यस्तो ठोक्काएर कानमा सुन्नुभयो भने कस्तो झनननननन आवाज आउँछ भनेको यसका अणुहरूको बिचमा यहाँ कम्पन उत्पादन हुन्छ र त्यही कम्पनबाट ध्वनि उत्पादन हुन्छ। यो लङ्गिचुडनल तरङ्गसँग मिल्ने एउटा उदाहरण हो यो होइन। यो अणु यहाँ हेर्नु न, ध्वनि उत्पादन हुँदा अणुहरू यहाँ यो ध्वनिका बिचका अणुहरू हुने होइन। एकातिरबाट यतातिर अणुहरू भइराखेका छन् अनि यी अणु यसको ध्वनिको शक्ति पनि यसरी एउटा दिशाबाट अर्को दिशामा प्रसारण भइराखेको छ अनि यहाँदेखि पछाडि यिनीहरूको अणुहरू पनि एकअर्कामा नै प्रसारण भइराखेका छन्। त्यसो भए अब यहाँ हेर्नु न, यो कसरी प्रसारण हुँदा यसो प्रसारण भएको म यहाँ तपाईँलाई चित्रै देखाएको छु। यहाँ होइन मुभमेन्ट भएको देखाइराख्नु भएको छ नि। सबै शक्ति यताबाट यता प्रसारण भइराखेको छ। यहाँभित्रका अणुहरू पनि एउटै दिशामा प्रसारण भइराखेको छन्। ध्वनि प्रसारणको दिशा पनि एउटै दिशामा, जुन दिशामा छ माध्यमका अणुहरूको प्रसारणको दिशा पनि त्यही दिशामा छ होइन। दुइटै एउटै दिशामा प्रसार भइराखेका छन्। यस्ता तरङ्गहरूलाई हामी लङ्गिचुडनल तरङ्ग भनेर चिन्छौँ। यहाँ हेर्नु न, यो के हो? ड्रम बजिराखेको होइन। यसलाई हामी त्यो ड्रम सेट हुँदाखेरि यो ध्वनि प्रसारणको दिशा पनि यहाँ माध्यममा भएका अणुहरूको प्रसारणको दिशा पनि ठ्याक्कै एउटै दिशामा छ। त्यस्तै अर्को हेर्नु त, अघि पनि भूकम्पको कुरा देख्नु भएको छ। यहाँ पनि अर्को भूकम्पको कुरा आयो। अघि भूकम्पको तल र माथि एस वेभ देखिन्छ, यसलाई पी वेभ भन्ने गरिन्छ। दायाँ बायाँ हलचल देखाइराखेको छ यसले होइन। यहाँ शक्ति प्रसारणको दिशा, यहाँ माध्यममा भएका अणुहरूको प्रसारण पनि एउटै दिशामा देखिराखेको छ। यसलाई हामी भूकम्पका एस वेभ भनेर चिन्छौँ। अर्को यो म्युजिकको उफर होइन, हामी उफर भन्छौँ त्यसलाई, साङ्गीतिक उफर भन्छौँ। यहाँ हेर्नु त, यो यसको उफर, यसले दिने शक्तिको प्रसारण एउटै दिशामा देखिराखेका छौँ हामी। त्यसरी नै अर्को यहाँ हेर्नु न, यो के हो? स्प्रिङ हो होइन। यहाँ मैले देख्नु भएको छ, यो पनि एक प्रकारको स्प्रिङ। यसलाई हामी स्लिङ्की भन्छौँ होइन, स्लिङ्की वायर भन्छौँ यसलाई हामी। स्प्रिङ सिधा अर्थमा हाम्रो बुझ्ने भाषामा यो भनेको स्प्रिङ हो। यसले कसरी लङ्गिचुडनल तरङ्ग देखाउँछ? त्यहाँनिर देख्यो भने त यहाँबाट हामीले छोडिदियौँ भने यसका तरङ्गहरू यतैतिर सिधै एउटै जाने होइन। माध्यमको अणुहरू प्रसारण पनि एउटै दिशामा जाने र यहाँबाट ध्वनि प्रसारणको दिशा पनि त्यो शक्ति प्रसारणको दिशा पनि इनर्जी ट्रान्सपोर्ट अनि पार्टिकल मोसन भनेर देखाएको छ नि। इनर्जी ट्रान्सपोर्ट यतैबाट यसरी शक्ति पनि यसरी प्रसारण भएको छ, पार्टिकल पनि यतैबाट यतैतिर प्रसारण भएको छ, एउटै दिशामा गएका छन्। त्यसैले यो पनि लङ्गिचुडनल तरङ्ग। त्यसो भए अर्को पनि एउटा चित्र हेर्नु न, पछाडिका अणुले अगाडिका अणुलाई क्रमैसँग ठक्कर दिँदै धक्का दिँदै अगाडि गइराखेको छ होइन। अणुहरू पनि जुन दिशामा गएका छन् शक्ति पनि त्यही दिशामा प्रसारण भएर गइराखेको छ। त्यसैले यस्ता तरङ्गहरूलाई लङ्गिचुडनल तरङ्ग भनिन्छ होइन। पेरियोडिक हलचल तरङ्ग प्रसारणको दिशा र माध्यममा भएका अणुहरूको प्रसारणको दिशा एउटै दिशामा छ। यस्ता तरङ्गलाई लङ्गिचुडनल तरङ्ग भनिन्छ। ध्वनि तरङ्ग होइन, वस्तुको कम्पन हुँदा उत्पन्न हुने, ड्रम हेडको कम्पन, भूकम्पका तरङ्गहरू जसलाई हामी पी वेभ भने मैले अघि, साङ्गीतिक उफरका तरङ्गहरू आदि लङ्गिचुडनल तरङ्गका हामीले दैनिक जीवनमा देखेका उदाहरणहरू। लङ्गिचुडनल तरङ्ग ठोस तरल ग्यास तिनवटै माध्यममा छ, तर ट्रान्सभर्स तरङ्ग चाहिँ ग्यास माध्यममा सिर्जना गर्न सकिँदैन है। यो कुरा चाहिँ फेरि ख्याल गर्नु होला। ग्यासमा त्यसका माध्यमका अणुहरूको प्रसारणको दिशा र त्यसको शक्ति प्रसारणको दिशाको एउटै तरिकाले जानै सकिँदैन त्यो चाहिँ।
त्यसो भए अब ट्रान्सभर्स तरङ्ग र लङ्गिचुडनल तरङ्गलाई एकैचोटि कसरी अवलोकन गर्ने? अब तपाईँलाई म एउटा क्रियाकलाप गरेर देखाउँछु। कसरी ट्रान्सभर्स तरङ्ग उत्पन्न हुन्छ, कसरी लङ्गिचुडनल तरङ्ग उत्पत्ति हुन्छ। अब यहाँ हेर्नु न, यसका लागि यो अवलोकन कसरी गर्ने? एउटा स्लिङ्की स्प्रिङ कोइल भन्यो भने मैले यही देखाएको कोइल हो। यो अलिकति सानो छ, तपाईँलाई म अलिक ठुलो कोइलबाट यसको प्रयोग गरेर देखाउँछु। अब यहाँ हेर्नुहोस् कसरी प्रयोग गर्ने भन्दा, यो मैले तपाईँलाई देखाएको यो हो कि होइन? हो नि, यो पनि एक प्रकारको स्प्रिङ हो। यसलाई हामी स्लिङ्की भनेर चिन्छौँ। तपाईँको किताबमा पनि स्लिङ्की नै भनेर लेखिदिएको छ। अब यहाँ हेर्नु त, अब त्यसो भए तपाईँलाई म यो अहिले तपाईँले देख्नुभएको स्लिङ्की वायर भनेको यही भयो। यहाँबाट कसरी ट्रान्सभर्स तरङ्ग कसरी उत्पत्ति हुन्छ र अर्को लङ्गिचुडनल तरङ्ग कसरी उत्पत्ति हुन्छ, यहाँ तपाईँलाई म देखाउँछु। यो स्लिङ्कीलाई मैले एकातिर फिक्स गरेर राखेको छु। कुनै एक ठाउँमा तपाईँले अडियाएर राख्न सक्नुहुन्छ, कतैतिर कुनै दुईजना साथी मिलेर एकातिर अडियाएर राख्न पनि सक्नुहुन्छ, एकजनाले एकातिर समात्न पनि सक्नुहुन्छ, होइन? अब यहाँ हेर्नु त, यसलाई हामीले यदि मैले यसरी वरपर दायाँ बायाँ यसरी मैले तन्काएँ भने यहाँ हेर्नु त, यसको शक्ति पनि एकातिरबाट पास गरिराखेको छ। यहाँ भएका अणुहरू पनि यताबाट उतातिर गइराखेका छन्। यसरी तरङ्ग प्रसारण भयो भने यसलाई हामी लङ्गिचुडनल तरङ्ग भन्छौँ। फेरि यसैलाई नै मैले तल र माथि यसरी हल्लाएँ, यहाँ हेर्नुहोस् शक्ति एकातिरबाट उतातिर गइराखेको छ। यसका अणुहरू तल र माथि यसरी भाइब्रेसन भइराखेका छन्, यिनीहरूको कम्पन भइराखेको छन्। यसरी यहाँ हेर्नु त, शक्ति प्रसारण हुँदाखेरि यो त लङ्गिचुडनल तरङ्ग वरपर तान्नु भने लङ्गिचुडनल तरङ्ग भयो। यसलाई तल र माथि भाइब्रेसन गर्नुभयो भने यो ट्रान्सभर्स तरङ्ग भयो। यसलाई गरेर तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। र तपाईँलाई म अब एउटा काम लगाउँछु। त्यो एउटा काम भने तपाईँको घरमा डोरी छ नि एउटा, हो त्यो डोरीलाई तपाईँले पनि ल्याउने, अनि अगाडि एउटा कुनै ठाउँमा फिक्स गराएर राख्ने, अनि वरबाट तपाईँले पनि त्यसलाई यसरी हल्लाउने, दायाँ बायाँ त्यसलाई तल र माथि हल्लाउनु भयो भने त्यहाँबाट ट्रान्सभर्स तरङ्ग लङ्गिचुडनल तरङ्गको अवलोकन यसरी नै गर्न सक्नुहुन्छ। यहाँ हेर्नु न कस्तो देखिन्छ, एकैचोटि हेर्दाखेरि कस्तो देखिन्छ। हेर्नु त, ट्रान्सभर्स तरङ्ग, पार्टिकलको मोसन तल र माथि छ, इनर्जीको ट्रान्सफर्मेसन एउटा दिशाबाट अर्को दिशामा एकअर्कामा लम्ब भएर प्रसारण भएका छन्। त्यसरी नै यहाँ दुईटै एउटै दिशामा गइराखेका छन्। यो लङ्गिचुडनल तरङ्ग, माथिको ट्रान्सभर्स तरङ्ग, जुन हामीले यहाँ गरेर पनि हेरौँ। अब तपाईँले एउटा डोरीको प्रयोग गरेर तपाईँले आफै गर्नुहुन्छ र तपाईँको घरमा आफूभन्दा सिनियर दाजु दिदीहरूलाई देखाउनुहुन्छ र तपाईँले आफूले गरेको कुरा आफ्नो सरलाई पनि देखाउनुहुन्छ। हस्, ओके, थ्याङ्क यू भेरी मच। त्यसो भए स्लिङ्कीलाई एकनासले दायाँ बायाँ चलाउँदा यसको कुनै खण्डमा रिङहरू दायाँ सर्ने बायाँ सर्ने क्रम निरन्तर चलिरहन्छ। तपाईँले देख्नुभयो सँगसँगै स्लिङ्कीमा उत्पन्न भएका तरङ्ग भने अगाडि बढिराखेको हुन्छ, यो ट्रान्सभर्स तरङ्ग। त्यसरी नै स्लिङ्कीलाई एकनासले अगाडि धकेल्ने पछाडि तान्ने, अघि मैले यस्तो गरेँ भने सबै दुईटै इनर्जीको फ्लो पनि एकातिर, पार्टिकलको फ्लो पनि एउटै दिशामा हुन्छ, त्यो लङ्गिचुडनल तरङ्ग। यहाँ मैले भनिसकेको कुरा चित्रबाट यहाँनिर तपाईँले भिडियो पनि देखिराख्नु भएको छ नि, होइन? एनिमेसन गरेको यहाँ कसरी प्रसारण भइराखेको छ त्यो पनि देखिराख्नु भएको छ हो। ल, त्यसो भए अब डोरीको तपाईँले आफू गर्न सक्नुहुन्छ नि? हुन्छ, त्यसो भए तपाईँले आफै गरेर आफूभन्दा सिनियर दाजु दिदीहरूलाई, बुबा मम्मीहरूलाई अथवा योसँग जान्ने सुन्नेहरूलाई तपाईँले देखाउन सक्नुहुन्छ। तपाईँको आफ्नो शिक्षकलाई पनि देखाउन सक्नुहुन्छ, आफ्नो टिचरलाई पनि देखाउनुहोस् है। हस्, त्यसो भए अब हामी अगाडि जाउँ। तरङ्गसँग सम्बन्धित केही शब्दहरू छन् हामीसँग। ती शब्दहरू अब हामीले कसरी चिन्ने, के भन्यो भने तरङ्गको के शब्दले तरङ्गको कुन भागलाई जानिन्छ, यी शब्दहरूको बारेमा हामीले जान्न जरुरी छ। अब अघि देखाएको तरङ्गहरू यहाँनिर, होइन? यो कुनै पनि ठाउँबाट तरङ्ग उत्पत्ति भयो, यहाँ हेर्नुहोस् है, यो तरङ्गको उत्पत्ति भयो। उत्पत्ति हुने यो स्रोत भयो, जुन स्रोतबाट तरङ्ग उत्पत्ति हुन्छ त्यसलाई यसको मध्य स्थिति अथवा मिन पोजिसन भनेर चिन्ने गरिन्छ। यो तरङ्गको मिन पोजिसन भयो। तरङ्गहरू उत्पत्ति हुँदा अघि तपाईँले देख्नुभयो नि, यसो माथि जाने, अनि फेरि तल आउने, अनि फेरि मध्य स्थितिमा आउने, अनि फेरि माथि जाने, फेरि तल आउने, यसरी तरङ्गहरू एक अर्कामा एक ठाउँबाट अर्को ठाउँमा क्रमैसँग प्रसारण भइराखेका हुन्छन्। यो तपाईँले देख्नुभएको तरङ्ग यहाँ हेर्नु त, मैले यहाँ पनि बनाएको छु। यस्तै तरङ्ग तपाईँले अगाडि पनि देख्नुभएको छ नि, होइन? स्क्रिनमा पनि देख्नुभएको छ। यहाँ हेर्नु त, यो यहाँबाट उत्पत्ति भयो, उत्पत्ति भएको यो बिचको भागलाई मध्य स्थिति भनेर चिनिन्छ, मिन पोजिसन भनेर चिन्ने गरिन्छ। मिन पोजिसनबाट तरङ्ग केही समय माथि जाने, अनि फेरि मिन पोजिसनमा आउने, फेरि तल झर्ने, अनि फेरि मिन पोजिसनमा फर्किने। अब यहाँ हेर्नु त, यहाँबाट उत्पत्ति भएको तरङ्ग माथि पुग्यो, फेरि यहाँ आइपुग्यो। यहाँ आइपुग्दाखेरि कति तरङ्ग भयो भन्दा यो भनेको एउटा आधी तरङ्ग मात्रै भयो। एउटा माथि जाने, फेरि तल आउने, फेरि त्यही सुरुवात भएकै लेभलमा आइपुग्यो भने मात्रै एउटा तरङ्ग बन्छ।
त्यस्तो हो भने यहाँ हेर्नु त, यहाँदेखि यहाँ एउटा तरङ्ग बन्नका लागि यहाँदेखि तरङ्ग यहाँसम्म पुग्नु पर्छ। त्यस्तै यहाँ पुग्दाखेरि यहाँ हामीसँग दुईवटा तरङ्गहरू देखिएका छन् यहाँनिर बोर्डमा तपाईँले देख्नुभयो भने होइन। अब यहाँ हेर्नु न, यहाँ यो तरङ्गसँग विभिन्न नामहरू यहाँनिर देख्नुहुन्छ। यहाँ मैले एरो लगाएँ, यसलाई अघि मैले भने यसलाई हामी मध्य स्थिति भनेर चिन्छौँ, मिन पोजिसन भनेर चिन्छौँ। मध्य स्थितिबाट तरङ्गहरू घरि माथिसम्म जान्छन् अनि जति माथि पुग्छ नि, सबैभन्दा माथि पुगेको यो जुन पोइन्ट हुन्छ नि, जुन बिन्दु छ नि, सबैभन्दा माथि जुन बिन्दुमा पुग्यो यसलाई हामी क्रेस्ट भन्छौँ। यहाँ हेर्नु त, सबैभन्दा माथि पुगेको बिन्दुलाई हामी क्रेस्ट, CREST क्रेस्ट भन्छौँ। तरङ्गको अधिकतम उचाइ पुगेको बिन्दुलाई हामी क्रेस्ट भन्छौँ। त्यस्तै माथि मात्रै पुगेपछि फेरि तल झर्छ होइन, सबैभन्दा न्यूनतम गहिराइसम्म पनि पुग्छ, सबैभन्दा तल पनि पुग्छ। यो बिन्दुलाई पनि यहाँ पनि एउटा पोइन्ट बन्छ, यो बिन्दुलाई हामी ट्रफ भनेर चिन्छौँ। यहाँ हेर्नु त, यहाँ बिन्दु मैले देखिराख्नु भएको छ, यो बिन्दुलाई हामी ट्रफ भनेर चिन्छौँ। मध्य स्थिति, मिन पोजिसन, क्रेस्ट र ट्रफको कुरा भयो। अब यहाँ हेर्नु न, अब जति यहाँबाट केही न केही डिस्प्लेसमेन्ट भयो होइन, मध्य स्थितिबाट माथिसम्म पुग्यो, फेरि मध्य स्थितिबाट तलसम्म आइपुग्यो, यो दूरी सधैँ बराबर हुन्छ। यो माथितिर गएको दूरी, तलतिर भनेको तरङ्गका यी त्यो उचाइ र गहिराइको त्यो बिचको दूरी सधैँ बराबर हुन्छ। यो भागलाई, यो दूरीलाई अथवा यो दूरीलाई हामी एम्प्लिच्युड भनेर चिन्छौँ। यसलाई हामी एम्प्लिच्युड भनेर चिन्छौँ। यहाँनिर हेर्नु त, तरङ्गको म्याक्सिमम हाइट अथवा मिनिमम डेप्थ अथवा अधिकतम उचाइ र न्यूनतम गहिराइ बिचको त्यो बिचको दूरी हुन्छ, मध्य स्थितिदेखिको दूरी, यसलाई हामी एम्प्लिच्युड भनेर चिन्छौँ। यहाँनिर हेर्नु एम्प्लिच्युड तपाईँले देख्नुभयो नि, यसरी क्रेस्ट, ट्रफ, मिन पोजिसन, एम्प्लिच्युडको बारेमा अब तपाईँ भन्न सक्नुहुन्छ नि होइन। कहीँ पनि झुकिनुहुन्न नि। यदि कसैले तपाईँलाई सोध्यो भने हो यो क्रेस्ट हो, यो ट्रफ हो, यो एउटा तरङ्ग हो, तरङ्गको मध्य स्थिति हो, यो एम्प्लिच्युड हो भनेर तपाईँ पूर्ण विश्वासका साथ भन्न सक्नुहुन्छ। यो भन्न सक्नुहुन्छ भने विश्वास मलाई पनि छ होइन। हो, त्यसो भए मेरो विश्वासलाई तोड्ने काम नगरिदिनु होला है। ल त्यसो भए यो अहिले मैले भनेको कुरा यहाँदेखि हेर्नु त, यो दूरी भइसकेपछि अब के हुन्छ, विज्ञानमा त साइन्समा त एकाइहरू अलिक बढी महत्त्वपूर्ण हुन्छ नि। यो दूरी भन्ने बित्तिकै लम्बाइ, यो लम्बाइको एकाइ मिटर हुन्छ। अनि यहाँ हेर्नु त, यहाँ यो एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्म पनि एउटा दूरी हुन्छ, यहाँसम्म पनि एउटा दूरी नाप्न सकिन्छ। अर्को ट्रफदेखि एउटा ट्रफदेखि अर्को ट्रफसम्म पनि अर्को दूरी नाप्न सकिन्छ होइन। यिनीहरूका पनि आफ्ना आफ्ना नाम छन्। अब यहाँ हेर्नु त, अब यो मध्य स्थितिदेखि क्रेस्टसम्मको दूरी अथवा मध्य स्थितिदेखि ट्रफसम्मको दूरीलाई मैले एम्प्लिच्युडसम्मको कुरा गरेँ। अब एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको दूरी के हुन्छ, एउटा ट्रफदेखि अर्को ट्रफसम्मको दूरी के हुन्छ, यो कुरालाई अघि यहाँनिर हेरौँ। तरङ्ग लम्बाइ, यहाँबाट तरङ्ग उत्पत्ति भयो, यहाँ पुगेपछि एउटा पूर्ण तरङ्ग सकियो होइन, पुरा तरङ्ग यहाँसम्म बाँकी छ। त्यसो भए एउटा पूर्ण तरङ्गको लम्बाइलाई नै हामी तरङ्ग लम्बाइ भन्छौँ। यही लम्बाइ एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको दूरीसँग पनि बराबर हुन्छ। त्यही लम्बाइ एउटा ट्रफदेखि अर्को ट्रफसम्मको दूरीसँग पनि बराबर हुन्छ। यसैलाई हामी तरङ्ग लम्बाइ अथवा वेभलेन्थ भनेर चिन्छौँ। यहाँ हेर्नु न, मैले एउटा तरङ्गको देखाएको थिएँ। यहाँ दुईटै खालका तरङ्गहरू छन्। एउटा ट्रान्सभर्स तरङ्ग छ, यो अहिले मैले बोर्डमा बनाए जस्तो तरङ्ग। अर्को लङ्गिचुडनल, त यहाँ माध्यमका अणुहरू र ध्वनि यो तरङ्ग प्रसारण भएको दिशा र माध्यमका अणुहरूको प्रसारणको दिशा पनि एउटै दिशामा। यहाँ फेरि यहाँ खाली खाली छ भनेर भन्दै हुनुहुन्छ होइन। यहाँ खाली खाली किन हुन्छ भने नि, यो लङ्गिचुडनल तरङ्ग प्रसारण हुँदाखेरि यो माध्यमका अणुहरू काहीँ धेरै खाँदिएर प्रसारण हुन्छन्, काहीँ धेरै फुकेर प्रसारण हुन्छन् होइन। जहाँ यो खाँदिएर प्रसारण भएको हुन्छ यसलाई कम्प्रेसन भनिन्छ, जहाँ फुकेर प्रसारण हुन्छ यसलाई रेरिफेक्सन भन्ने गरिन्छ होइन। खाँदिँदा फुक्दै खाँदिँदै फुक्दै यसरी खाँदिँदै फुक्दै लङ्गिचुडनल तरङ्ग प्रसारण हुन्छ। त्यो प्रसारण गर्ने एउटा तरिका भयो। यहाँ हेर्नु त, त्यस्तै ठ्याक्कै देख्नुभयो कि भएन, यहाँ काहीँ खाँदिएका छन्, काहीँ फुकेका छन्, लङ्गिचुडनल तरङ्ग होइन। यो तलतिरको ट्रान्सभर्स तरङ्ग। यसरी दुईवटा तरङ्गहरू एकैचोटि प्रसारण हुँदाखेरि यस्तो तरिकाले प्रसारण भएको हामी देख्न सकिन्छ। त्यसो भए यो तरङ्ग हेर्नु न, तरङ्ग लम्बाइलाई अहिले मैले भनेको एउटा क्रेस्टदेखि अर्को क्रेस्टको दूरीसँग, यहाँदेखि यहाँसम्मको दूरीसँग बराबर हुन्छ होइन। यसलाई हामी तरङ्ग लम्बाइ भन्छौँ। एउटा पूर्ण तरङ्गको लम्बाइलाई नै हामी तरङ्ग लम्बाइ भन्छौँ। यहाँनिर हेर्नु त, तरङ्ग कुनै एउटा क्रेस्ट वा ट्रफदेखि नजिकैको अर्को क्रेस्ट वा अर्को नजिकैको ट्रफसम्मको दूरीलाई हामी एउटा ट्रफदेखि अर्को ट्रफ अथवा एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको दूरी, त्यो दूरी भनेको एउटा पूर्ण तरङ्गको दूरीसँग बराबर हुन्छ। यसैलाई तरङ्ग लम्बाइ भन्ने गरिन्छ। अब लम्बाइ भएपछि यसको पनि एकाइ के हुन्छ त, मिटरै हुन्छ होइन। एसआई एकाइ मिटर नै हो। यसलाई तरङ्ग लम्बाइलाई जनाउने सङ्केत भनेको यस्तो चिन्ह, यसलाई हामी
यो ग्रिक अक्षरमा ल्याम्डा भन्छौँ। ल्याम्डा भन्ने चिन्हले सनाइ चाहिँ यस्तो खालको चिन्ह हुन्छ हैन। यो ल्याम्डा भन्ने शब्दले तरङ्ग लम्बाइलाई चिनाउने गरिन्छ। यसको एसआई एकाइ चाहिँ मिटर हुन्छ। त्यसो भए पूर्ण तरङ्गको कुरा गरौँ। एउटा यहाँ हेर्नु त, एउटा क्रेस्ट देखिन्छ। यहाँदेखि उत्पत्ति भएको तरङ्गको मध्य स्थिति भयो हैन, मिन पोजिसन भयो। यहाँबाट माथि पुग्यो, एउटा ट्रफ क्रेस्टमा पुग्यो, फेरि तल आयो, अर्को ट्रफमा पुग्यो, फेरि मध्य स्थितिमा आयो। यति भइरहँदाखेरि यति तरङ्गलाई चाहिँ हामी एउटा पूर्ण तरङ्ग भनेर चिन्छौँ। यसलाई हामी एउटा कम्प्लिट वेभ भनेर चिन्छौँ। एउटा ट्रफ र एउटा क्रेस्ट मिलेर बनेको तरङ्गलाई पूर्ण तरङ्ग भनेर चिन्छौँ। त्यसो भए यहाँ अर्को तरङ्ग मैले जोडेँ भने के हुन्छ? एउटा क्रेस्ट एउटा ट्रफ मिलेको तरङ्गको अंश, एउटा त्यसको एउटा अंश भयो हैन। यहाँ मैले अर्को तरङ्ग जोड्दै, अब दुईटा तरङ्ग भयो यहाँनिर, दुईवटा पूर्ण तरङ्ग भए। फेरि अर्को तरङ्ग मैले जोड्ने, कतिवटा भयो यहाँनिर? जम्मा 3वटा पूर्ण तरङ्ग, 3 कम्प्लिट वेभ भयो यहाँनिर। बुझ्नुभयो? एउटा ट्रफ र एउटा क्रेस्ट मिलेर बनेको तरङ्गले एउटा पूर्ण तरङ्ग कम्प्लिट वेभ बन्छ हैन। यहाँ मैले त्यस्ता जम्मा 3वटा तरङ्गहरू यहाँदेखि हेर्नुभयो भने हैन, दुईटा तरङ्ग, अर्को योसँग 3वटा पूर्ण तरङ्ग भए। यसरी तपाईले तरङ्गको पूर्ण तरङ्गको कुरा यहाँबाट देख्न सक्नुभयो। अब यहाँदेखि हेर्नु न, यहाँ यो ट्रान्सभर्स तरङ्गको कुरा भयो। यहाँ लङ्गिट्युडनल तरङ्गबाट पनि तपाईलाई देखौँ। माध्यमका अणुहरू खादिँदै फुक्दै प्रसारण भएका छन्। ध्वनि प्रसारणको दिशा र माध्यमका अणुहरूको प्रसारणको दिशा एउटै दिशामा देखिन्छ। यहाँ हेर्नु त, धेरै फुकेका ठाउँलाई हामी कम्प्रेसन, यो फुकेका ठाउँलाई रेरिफेक्सन भन्छौँ, खादिएका ठाउँलाई कम्प्रेसन भन्छौँ। कम्प्रेसनलाई सी र खादिएको त्यो फुकेको ठाउँलाई मैले चाहिँ आर भनेर राखिदिएको छु हैन। खादिएकोलाई कम्प्रेसनको सी, फुकेकोलाई रेरिफेक्सन आर भनिन्छ। अनि यही एउटा सी र आरको कम्प्लिट ठाउँलाई हामी एउटा कम्प्लिट वेभ भन्छौँ। सी र आरको सबै लम्बाइलाई हामी एउटा पूर्ण तरङ्ग कम्प्लिट वेभ भनेर चिन्ने गर्छौँ। ल, यो एउटा कम्प्रेसन र एउटा रेरिफेक्सन मिलेर पूर्ण तरङ्ग बन्ने गर्छ। अब हामी आवृत्तिको कुरा गरौँ। क्रेस्ट, ट्रफ, मेन पोजिसन, एम्प्लिट्युड, कम्प्लिट वेभ, वेभलेन्थको कुरा सकियो। अब हामी आवृत्ति फ्रिक्वेन्सीको कुरा गरौँ। अघि मैले तरङ्गको कुरा गरेँ नि, यहाँ कतिवटा तरङ्ग भने हेर्नु त, यहाँदेखि यहाँसम्म एउटा तरङ्ग, यहाँदेखि यहाँसम्म अर्को तरङ्ग, यसरी अर्को क्रेस्ट र अर्को ट्रफ थप्यौँ भने त्यस 3वटा पूर्ण वेभ हुन्छ। यहाँ हेर्नु त, यो एउटा तरङ्ग, यो अर्को तरङ्ग, अर्को यो अर्को, 3वटा पूर्ण तरङ्गहरू भए। यदि यी 3वटा तरङ्गहरू 1 सेकेन्डमा उत्पत्ति हुन्छन् भने, यी 3वटा यहाँ मानौँ यो 3वटा तरङ्गहरू 1 सेकेन्डमा उत्पत्ति भयो भने यसलाई हामी आवृत्ति भन्छौँ, फ्रिक्वेन्सी भन्छौँ हैन। 1 सेकेन्डमा उठेका पूर्ण तरङ्गको सङ्ख्या हो यो भनेको चाहिँ। यहाँ तपाईँले देख्नु भयो नि, यहाँ हेर्नु त, मैले टाइम राखिदिएँ t=1 सेकेन्ड भनेको यहाँ एउटा यो 1 सेकेन्डमा जम्मा 3वटा कम्प्लिट वेभहरू भने हैन, 3वटा पूर्ण तरङ्गहरू भने। त्यसैले यसको आवृत्ति भनेको 3 हर्ज भयो। आवृत्तिको एकाइ हर्ज हुन्छ, हामीले सुरुमै पढिसकेका छौँ एकाइका कुराहरू हैन। अब हामीले कहिलेकाहीँ हाम्रा घरमा एफएम बजाउँदा, रेडियो बजाउँदा, टिभीहरू बजाउँदा पनि हामीले आवृत्तिको हामी 90 मेगाहर्जमा नेपाल एफएम रेडियोबाट बोलिराखेका छौँ। यस्तो रेडियो एफएमहरूमा बोलेको सुन्छौँ नि, त्यो आवृत्ति भनेको त 1 सेकेन्डमा त्यतिवटा 90वटा तरङ्गहरू उत्पत्ति हुँदा रहेछन्। पूर्ण तरङ्गहरू उत्पत्ति भएको ठाउँबाट बोलेको कुरा हामीले सुनिराखेका हुँदो रहेछौँ। यस्ता कुराहरू हामीले व्यवहारका कुराहरू सम्झिनुपर्ने हुन्छ। यहाँ हेर्नु न, 1 सेकेन्ड समयमा बन्ने जम्मा तरङ्गको सङ्ख्यालाई हामी पूर्ण यो आवृत्ति भनेर चिन्छौँ। आवृत्तिलाई एफले जनाउँछौँ, यसको एसआई एकाइ हर्ज हुन्छ हैन। पर सेकेन्ड 1 सेकेन्डमा बनेका पूर्ण तरङ्गहरूको सङ्ख्या मात्रै। आदि तरङ्गलाई आवृत्ति काउन्ट हुँदैन, गणना हुँदैन। पूर्ण तरङ्ग हुनु पर्यो, पुरा कम्प्लिट वेभ बन्नु पर्यो। त्यसो भए अब तरङ्गको गति, तरङ्गको आवृत्ति र तरङ्गको लम्बाइ हैन, तरङ्ग लम्बाइ, गति र आवृत्तिको सम्बन्ध के छ त? यहाँदेखि हेर्नु न, यहाँ हेर्नु है, तरङ्गको गति भनेको गति भन्ने बित्तिकै के भन्छौँ हामी हैन? 1 सेकेन्डमा पार गरेको दूरी भन्छौँ नि। कुनै पनि तरङ्गले 1 सेकेन्डमा कति दूरी पार गर्छ त्यसलाई हामी गति भन्छौँ हैन। गाडीले पनि 1 सेकेन्डमा कति दूरी पार गर्छ, गाडीको गति। मान्छेले 1 सेकेन्डमा कति दूरी हिँड्छ, त्यो मान्छेको गति भयो। त्यस्तै तरङ्गले पनि 1 सेकेन्डमा कति दूरी पार गर्छ, त्यो तरङ्गको गति भयो हैन। 1 सेकेन्ड समयमा बन्ने जम्मा तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ। अगाडिको कुरा रिभिजन भयो। कुनै एउटा क्रेस्टदेखि अर्को ट्रफसम्मको अथवा एउटा क्रेस्टदेखि अर्को क्रेस्ट र एउटा ट्रफदेखि अर्को ट्रफसम्मको दूरीलाई तरङ्ग लम्बाइ भनिन्छ। अनि एकै समयमा तरङ्गले पार गर्ने दूरीलाई वेग भन्ने गरिन्छ। त्यो बेलाई अनि भीले जनाइन्छ। यो बी भनेको वेग, अनि तरङ्ग लम्बाइ भनेको ल्याम्डा, अनि आवृत्ति भनेको एफ हैन। भी, ल्याम्डा र एफलाई एक अर्कामा जोड्ने सम्बन्ध के छ भन्दा यो ध्वनिको गति बराबर तरङ्ग लम्बाइ र आवृत्तिको गुणनफलसँग बराबर हुन्छ। यो देख्नुभयो?
यहाँ हेर्नु न, गणितीय रूपमा आवृत्ति र तरङ्ग लम्बाइको गुणनफललाई ध्वनिको वेग भन्ने गरिन्छ। यो यिनीहरूको सम्बन्धको कुरा गरेँ। अब यहाँबाट हामीले यहाँबाट हिसाब पनि गर्न सक्छौँ। तपाईँलाई परीक्षामा हिसाब गर्ने क्वेसन पनि आउन सक्छ है। त्यस कारणले गणितीय रूपमा भन्ने भने आवृत्ति र तरङ्ग लम्बाइको गुणनफललाई आवृत्ति, यो एफ भनेको आवृत्ति अनि ल्याम्डा भनेको तरङ्ग लम्बाइ भयो होइन। आवृत्ति र तरङ्ग लम्बाइलाई गुणन गर्दा जति मान आउँछ त्यो मान भनेको ध्वनिको वेगसँग बराबर हुन्छ। यसैलाई नै हामी ध्वनिको वेग भनेर चिन्छौँ। अब यहाँ हेर्नु त, त्यसो भए अब त्यो तरङ्गको गति बराबर तरङ्गको आवृत्ति एफ इन्टु तरङ्गको लम्बाइ ल्याम्डा होइन। यति भयो भने यो गति, आवृत्ति र ल्याम्डाको अन्तर सम्बन्ध पनि हामी देख्छौँ। त्यसो भए अब तपाईँलाई म प्रश्न सोध्छु यहाँबाट। अहिलेसम्म तपाईँलाई मैले जे पढाएँ यो पढाएका कुरा म त्यतिकै त छोड्दिनँ नि, तपाईँलाई क्वेसन सोध्छु यहाँबाट होइन। मैले 5वटा क्वेसनहरू यहाँ राखेँ। अब तपाईँले भन्नु न मलाई, 10 मिटर प्रति सेकेन्ड गति भएको कुनै तरङ्गको तरङ्ग लम्बाइ 1 मिटर छ भने त्यसको आवृत्ति कति हुन्छ? हामीसँग अहिले भर्खरै सम्बन्ध पढेका छौँ होइन। गति, आवृत्ति र तरङ्ग लम्बाइको सम्बन्ध हामीसँग v बराबर एफ इन्टु ल्याम्डा, ल्याम्डा इन्टु एफ छ। यहाँबाट तपाईँलाई के चाहियो? अब आवृत्ति निकाल्नु पर्यो। यहाँबाट एफ निकाल्नु पर्यो भने अब के हुन्छ? एफ निकाल्नु पर्यो भने यहाँबाट v अपन ल्याम्डा होइन। यो ल्याम्डाले यतापट्टि गएर भाग गर्नु पर्यो होइन। यहाँ भाग गर्दाखेरि उसले दिएको छ गति दिएको छ 10 मिटर प्रति सेकेन्ड होइन। अनि ल्याम्डा तरङ्ग लम्बाइ 1 मिटर दिएको छ होइन। अपन 1 गर्नुभयो, 10 का मुनि 1 भनेको 10 नै हुन्छ। अब आवृत्तिको एकाइ भनेको कति हुन्छ? हर्ज हुन्छ। त्यो प्रश्नको अब उत्तर कति हुँदो रहेछ? हो, तपाईँले पनि 10 भन्नुभयो, मैले हिसाब गरेर पनि 10 निकालेँ। त्यसो भए अब के भयो त? तपाईँको कुरा मेरो कुरा मिल्यो कि मिलेन? हो, गुड। यसरी नै तरङ्ग लम्बाइ, गति र आवृत्तिको सम्बन्धबाट यस्तो खालको हिसाब गर्न सकिन्छ। परीक्षामा तपाईँले यस्ता खालका हिसाबहरू अरू पनि आउँछन्। यहाँ तपाईँलाई मैले आवृत्ति निकाल्ने सिकाएँ भने अब तपाईँले गति निकाल्ने पनि याद गर्नु, हिसाब गर्न सक्नुहुन्छ। तरङ्ग लम्बाइ ल्याम्डा निकाल्ने पनि निकाल्न सक्नुहुन्छ। यसरी नै अरू हिसाबहरू तपाईँको अभ्यासमा भएको अरू हिसाबहरू पनि तपाईँले गर्नुपर्छ। हस्, यहाँ हेर्नु त, भनेपछि तपाईँले भनेको कुरा हामीले गरेको कुरा एन्सर मिल्यो होइन। 10 हर्ज आयो। माध्यम बिना प्रसारण हुन सक्ने तरङ्ग कुन हो? कुन तरङ्गलाई प्रसारण हुन माध्यम चाहिँदैन? गुड। तपाईँले भनेको कुरा म चेक गर्छु, हेर्नुहोस् है। तपाईँले भनेको कुरा मिल्यो कि मिलेन? के भन्नुभयो? विद्युत चुम्बकीय तरङ्ग होइन, त्यतिकै प्रसारण हुन माध्यम चाहिँदैन। यान्त्रिक तरङ्गलाई, एक्सरे तरङ्गलाई, लङ्गिचुडनल तरङ्ग हुनका लागि यिनीहरू भनेका यान्त्रिक तरङ्ग हुन्, प्रसारण हुन माध्यम चाहिन्छ। त्यसरी नै आवृत्तिको एसआई एकाइ हर्ज भयो। अहिले भर्खरै हामीले निकालेका छौँ। आवृत्तिको एसआई एकाइ हर्ज हुन्छ होइन। 1 सेकेन्डमा उठेका पूर्ण तरङ्गको सङ्ख्या भइहाल्यो होइन। प्रति एकाइ समय उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के हुन्छ? 1 सेकेन्डमा प्रति एकाइ भनेको 1 सेकेन्ड हो कि होइन? हो नि। 1 सेकेन्डमा कतिवटा तरङ्ग उत्पादन भयो त्यसलाई हामी आवृत्ति भन्छौँ। आवृत्ति, तरङ्ग लम्बाइ, एम्प्लिट्युड र पूर्ण तरङ्ग भनिएको छ। यो यसको एकाइ भनेको के हो त? 1 सेकेन्डमा उत्पत्ति हुने तरङ्गको सङ्ख्या भनेको आवृत्ति हो, फ्रिक्वेन्सी हो। त्यसो भए यहाँ अर्को प्रश्न तपाईँलाई दिएँ मैले, एउटा चित्रबाट पनि प्रश्न बनाइदिएको छु तपाईँलाई। यहाँ हेर्नु त, यो चित्रमा के देखिन्छ? यहाँ एउटा भाग राखिएको छ। यो भागलाई वाट भनेको छु। चित्रमा बाण चिन्हले देखाइएको तरङ्गको भागलाई के भनिन्छ? यो चित्र हो होइन। अघि हामीले धेरै कुरा पढाएको छौँ नि। फेरि आवृत्ति पढेका छौँ, तरङ्ग लम्बाइ पढेका छौँ, तरङ्गको उचाइ भनेर अब हो कि होइन, के हो, एम्प्लिट्युड के हो, यो के हो त? यो बिचको तेर्सो रेखा भनेको तरङ्गको मिन पोजिसन अथवा यसको मध्य स्थिति। मध्य स्थिति यो माथिको सबैभन्दा टप पोइन्टलाई हामी क्रेस्ट भन्छौँ। मध्य स्थितिदेखि क्रेस्टसम्मको दूरीलाई हामी एम्प्लिट्युड भन्छौँ। गुड। एम्प्लिट्युड तपाईँले भनेको कुरा अब म टेस्ट गर्छु हो कि होइन। यहाँ हेर्नुहोस् है, एम्प्लिट्युड तपाईँले भनेको कुरा पनि मिल्यो, मैले भनेको कुरा पनि मिल्यो। त्यसो भए आज हामीले पढेको कुरा पनि मिल्यो होइन। अब बाँकी अभ्यास तपाईँले गर्नुहुन्छ, तपाईँको शिक्षकलाई देखाउनुहुन्छ, तपाईँको सरलाई देखाउनुहुन्छ, अघि मैले भनेको डोरीको प्रयोग गरेर आफूभन्दा जान्नेलाई देखाउनुहुन्छ र तपाईँ आफै पनि जान्ने बन्नुहुन्छ। हो। त्यसो भए आज हामीले के पढ्यौँ त? एकचोटि सरसर्ती सम्झिने कोसिस गरौँ न। सबैभन्दा पहिला आज हामीले पढेको भनेको के हो त? तरङ्ग हो। तरङ्ग भनेको के हो? तरङ्ग भनेको शक्ति प्रसारण गर्ने एउटा माध्यम हो, हामीले पढिसकेका छौँ होइन। अनि यो कसरी उत्पन्न हुन्छ, उत्पत्तिका आधारहरू हामीले पढेका छौँ। यसका उदाहरणहरू के हुन्, यसका प्रकारहरू के हुन्? 2 प्रकारका होइन, यान्त्रिक तरङ्ग, विद्युत चुम्बकीय तरङ्गका कुरा हामीले पढेका छौँ। त्यसरी नै यसका विभिन्न उदाहरणहरू होइन, यान्त्रिक तरङ्गभित्रका उदाहरणहरू, विद्युत तरङ्गभित्रका उदाहरणहरू होइन, प्रकाश तरङ्गका कुराहरू, ध्वनि तरङ्ग, भूकम्पका तरङ्गका कुराहरू होइन, यसरी ट्रान्सभर्स तरङ्गका, लङ्गिचुडनल तरङ्ग, सबै उदाहरण हामीले पढेका छौँ नि होइन। त्यो कुरा नै आज हामीले पढ्यौँ।
योदेखि बाहेक यसका व्यावहारिक क्रियाकलापहरू पनि हामीले गरेर देखायौँ। डोरीको प्रयोग तपाईँले आफै गर्नुहुन्छ, मलाई गर्छु भनेर भन्नुभएको छ होइन, मलाई ढाँट्न पाइँदैन नि फेरि है। त्यहाँदेखि पछाडि अर्को यससँग सम्बन्धित पदावलीहरू होइन, तरङ्गको उत्पत्ति कसरी हुने, त्यो उत्पत्ति भएको सतहलाई के भन्ने, उत्पत्ति त्यो मिन पोजिसनदेखि माथि जाँदा के हुने, तल झर्दा के हुने, सबैभन्दा माथिल्लो पोइन्टलाई के भन्ने, सबैभन्दा तल्लो पोइन्टलाई के भन्ने, दुईवटा नजिकका पोइन्टहरूको दूरीलाई के भन्ने, अथवा क्रेस्टदेखि क्रेस्टसम्मको दूरी, ट्रपदेखि ट्रपसम्मको दूरीलाई के भन्ने होइन, आवृत्ति भनेको के हो, पूर्ण तरङ्ग भनेको के हो, यसको एकाइ के हो, गतिको आवृत्तिको तरङ्ग लम्बाइ यिनीहरूको सम्बन्ध के छ, यसका बारेमा आजको क्लासमा हामीले पढ्यौँ। आशा छ तपाईँलाई राम्रो लागेको छ, बुझ्नु भएको छ, अनि तपाईँले अब मैले भनेका कुराहरू गर्नुहुन्छ र आफूभन्दा जानेर देखाउनुहुन्छ, आफ्नो शिक्षकलाई देखाउनुहुन्छ। यति भन्दै आजको क्लासबाट भाइ बहिनीहरू म पनि बिदा चाहन्छु। तपाईँहरू सबैलाई दिन शुभ रहोस्। हस्त नमस्ते।